हामी अहिले चाहिँ अब गैँडा चोकबाट चाहिँ अटो लिएर चाहिँ अहिले एलिफेन्ट ब्रिडिङ सेन्टर आइपुग्यो, ब्रिडिङ एन्ड ट्रेनिङ सेन्टर आइपुगिसकेको छौँ है। हात्ती प्रजनन तथा तालिम केन्द्र यो चाहिँ गभर्मेन्ट एलिफेन्ट सेन्टर हो। अघि नै मैले भनि पनि सकेँ। हामी चाहिँ यहाँनिर चाहिँ अब गभर्मेन्ट एलिफेन्टहरूलाई चाहिँ कसरी राखेछ, कसरी चाहिँ ब्रिडिङ गर्छ अथवा कसरी तालिम दिन्छ भन्ने कुरा चाहिँ अब प्र्याक्टिकल्ली नहेरे पनि चाहिँ हामीले यहाँ सानो म्युजियम जस्तो पनि छ। यहाँ चाहिँ इन्फर्मेसन सेन्टर भनौँ न, म्युजियम भन्दा नि। अनि त्यहाँनिर चाहिँ हामीले धेरै कुराहरू यो बारे चाहिँ बुझ्न सक्छौँ। जोड्नु पर्दैन नि, खासमा हामी चाहिँ आज वन्डरफुल साइटिङ है। चाहिँ रोनाल्डो यो हात्तीको नाम चाहिँ। यहाँनिर चाहिँ हात्तीको नाम यस्तै फुटबल प्लेयरहरू राख्ने चलन छ होइन, खासमा भन्दा बिकज त्यो एलिफेन्ट पोलोहरू अनि स्पोर्ट्सले गर्दा कि नै अब मान्छेहरूको फुटबलमा क्रेज छ होइन। अनि प्लेयरहरूमा चाहिँ अझ रोनाल्डो मेसीहरूमा चाहिँ क्रेज भएको भएर चाहिँ अब त्यो त्यो घाँटीमा चाहिँ उनीहरूको चाहिँ रेडियो कलर छ होइन। त्यो रेडियो कलर चाहिँ अब यहाँको अफिसियल्सहरूले चाहिँ उसको मुभमेन्टहरू ट्र्याक गर्नलाई चाहिँ त्यो जडान गरेको। अनि त्यसपछि उसको यहाँ धेरै नै उसको यहाँ बच्चाहरू पनि छ होइन। अनि वाइल्ड अनि त्यसको जुन साइडबाट चाहिँ सेक्रेसनहरू भइरहेछ उसको त्यो हेरेर चाहिँ के भन्न सकिन्छ, ऊ मस्ट प्रेडमा छ होइन। मस्ट प्रेड भनेको चाहिँ एकदम सेक्सुअली हाइपर भएर चाहिँ उसले चाहिँ मेटिङ गर्न मन लाग्ने बेला हो। अनि ऊ अहिले त्यही प्रेडमा छ। अनि ऊ फिमेलको खोजीमा चाहिँ यो ब्रिडिङ सेन्टरमा चाहिँ आएर अनि उसको त्यो मेटिङ चाहिँ गराउने अथवा गर्ने। अनि त्यसपछि त्यो वाइल्ड यो राख्न मात्र हो टेम्पोरेरीली कता यहाँ लाइक मस्ट पिरियडलाई राखेको भन्दा पनि ऊ आफै आउने हो। ऊ चाहिँ आफ्नो एरिया छ उसको, अनि त्यो एरिया घुम्छ। अनि त्यसपछि अब मेटिङ गर्न मन लागेको बेला चाहिँ ब्रिडिङ सेन्टर आएर फिमेलहरूसँग मेटिङ गर्छ। सो मुभमेन्ट चाहिँ फ्री छ उसको। मुभमेन्ट फ्री छ उसको। अनि यहाँ भएको ब्रिडिङ गर्नलाई राखेको फिमेलहरू चाहिँ उनीहरू चाहिँ छैन, उनीहरू चाहिँ फ्री छैन। अब बच्चा भएकोहरू चाहिँ उसले खासै मेटिङ गर्दैन। अझ त्यो कुकुरहरूको पनि हुन्छ नि, अब कति टाइमसम्म चाहिँ भर्खर अब प्रेग्नेन्ट भइसकेर होइन। अनि गरेको बेलामा चाहिँ उसले त्यो सेक्सुअली जस्ट मेटिङ हुँदैन भनौँ न। उसले त्यो गन्ध कम्युनिकेसन हुँदैन। त्यसै गरी चाहिँ अब हात्ती बच्चाहरू भएको चाहिँ उसँग चाहिँ फिमेलहरूसँग उसको कम्युनिकेसन हुँदैन। तर जसको चाहिँ बच्चा छैन अनि जसको के अरे भनौँ न सेक्सुअली ऊ पनि छ नि, एक्टिभ छ नि, त्यतिखेर चाहिँ अनि उसको चाहिँ मेटिङ हुन्छ। अनि उसको त खुट्टामा त चेन लगाइरहेको छ नि, त्यो एग्रेसिभ हुन्छ भन्ने नै अब त्यो बाहिर जान नदिनु होला। अब पहिल्यैदेखि ट्रेडिसनल रूपमा त्यो भएको चाहिँ रेस्टलेस भयो। त्यो साइकोलोजी चाहिँ अब धेरै कुराले असर गर्छ उसको त्यसमा चाहिँ। कहिलेकाहीँ स्ट्रेसमा आएर पनि गर्छ, कहिलेकाहीँ सायद अरू नै कुराहरू उसले चाहिँ देखाउन खोजिरहेको होला होइन। अब सायद अब उसको रोनाल्डोको जुन टस्कको कुरा छ नि, मलाई लाग्छ है, जस्ट आई गेस मात्रै है, नट स्योर, त्यो टक्स काटेको चाहिँ त्यो अलिकति हार्मफुल नहोस् भनेर चाहिँ त्यो साप ब्रन्ड गरे जस्तो लाग्छ मलाई। त्यो चाहिँ त्यस्तो छ कि त्यहाँको सिनारियो कि। अनि उनीहरूले चाहिँ एकचोटि गरेपछि मान्छे त खतराकै भयो। राजन ब्रिडिङहरूको बारेमा फेरि भन्दैन, कति लाइक कति मन्थ पिरियडसम्म चाहिँ उनीहरूको हुन्छ ट्रेनिङ पिरियडहरू? उनीहरूको ट्रेनिङ आमासँग जन्मिसकेपछि जेनरली पहिला चाहिँ 4-5 वर्षसम्म चाहिँ ट्रेनिङको लागि 4-5 वर्षको उमेर भएपछि ट्रेनिङमा लैजाने हुने कुरा थियो। अहिले चाहिँ अब 2.5-3 वर्षमा चाहिँ ट्रेनिङमा गराउँछ। अनि ट्रेनिङको बेलामा चाहिँ आमासँग छुट्याएर चाहिँ यस्तो पोलहरूमा बाँध्छ, अलिकति बाहिर खमरी भन्छ क्या पोललाई होइन। अनि बाँधिसकेपछि उसलाई चाहिँ आगोले पोलिदिने, भनौँ त त्यो आगोले झस्काइदिने, आमाबाट छुट्याउने, अनि त्यसपछि पिट्ने, यस्तो एब्युजिभ टाइपको कुराहरू चाहिँ गरिरहेको हुन्छ। अनि उसलाई चाहिँ दुईवटा हात्तीबाट चाहिँ रोपहरू बाँधेर गाउँ डुलाउने, मान्छेसँग कम्युनिकेट गराउनलाई, त्यहाँको मान्छेको इन्भाइरोमेन्ट, भिलेज इन्भाइरोमेन्टसँग कम्युनिकेट गराउनलाई चाहिँ उसलाई त्यसरी चाहिँ लगभग एराउन्ड एक्सपिरियन्स माउथबाट चाहिँ 15 to 20 डेजको त्यो ट्रेनिङ पिरियड थियो चाहिँ उसलाई जान्छ। त्यतिखेर चाहिँ ऊ अब आमाबाट छुटिसकेपछि एकदम इमोसनली स्ट्रेस हुने होइन, एकदम गाह्रो हुने टाइपको हुन छ। तर अब यो ट्रेनिङ उनीहरूको पहिलेदेखि नै यो ब्रिडिङ पर्पजको कन्जर्भेसन पर्पजको लागि युज गर्नुभएको भएर चाहिँ उनीहरूको स्पिरिट ब्रेक गर्नै पर्छ भन्ने चाहिँ मानसिकतामा चाहिँ अब
उनीहरूले चाहिँ अनि फिमेल भयो भने चाहिँ यहीँ राख्छ होइन फिमेल मेल दुइटै यहीँ राख्छ त्यो ट्रेनिङ पिरियड अवधि भरलाई चाहिँ त्यसपछि चाहिँ अब के अरे आवश्यकता अनुसार चाहिँ अब नेपालको कन्जर्भेसन सेन्टरहरूमा चाहिँ त्यसरी नै खटाउँछ कहाँनिर चाहिँ नेसेसिटी छ होइन अब के हुन्छ त्यो ट्याक्कै चेनले बाँध्छ कि यिनीहरूले ठुलो भएपछि चेन फुत्काउन सक्छ होइन तर यिनीहरूले फुत्काउँदैन किन भन्दाखेरि साइकोलोजिकल यिनीहरू सानैबाट चेन फुत्काउन सक्दैन भन्ने मानसिकता हुन्छ कि आमासँग जानु हामीले भनेको हुँदो रहेछ क्या मैले अस्तिको साइकोलोजी कोर्स गरेर थिएँ होइन के अरे केही नै हुनु मैले त्यो टपिक बिर्सेँ क्या रेस्ट हेल्पलेसनेस के भन्दो रहेछ क्या होइन अनि त्यो भनेको चाहिँ तिमी एउटा कुनै सिचुएसनमा पर्छौ होइन यो चाहिँ मान्छेको उसमा पनि हुन्छ क्या तिमी कुनै एउटा यस्तो सिचुएसनमा पर्छौ त्यो सिचुएसनबाट तिमी निस्केनौ भने होइन त्यो ट्रमा तिमीलाई लाइफ टाइमभरि नै हुन्छ क्या अनि त्यही भएर डिप्रेसनको मेन कज चाहिँ त्यो हो कि त्यो बच्चा बेला बुलिड भएको मान्छेहरू जुनबाट चाहिँ त्यो निस्किनै सक्छ स्क्रैच गरिरहेछ Every animal is smart in their own way. त्यो अहिले त हामी चिलाएर थाहा छ कि कहाँ के गर्नु भने सायद उनीहरूलाई अलिक सिक्रेट बाँधेको चाहिँ उसँग कम्युनिकेट गर्न नदिनु होला हो कि त्यो भइसँग नभए चाहिँ भन्दैन यो मेरो बाँध्न नपर्नु पर्ने सबसे यो चाहिँ एट्याक गरिदिन सक्ला भनेर होला हुँदा फेरि उसको आफ्नै सन्तानहरू एट्याक गर्छ आफ्नो हामीलाई अट्याक गर्न सक्छ चान्स हुन्छ नि त लाइक आफ्नै हो थाहा हुन्छ पहिला ध्रुवीहरू पनि यता आयो जस्तो लाग्थ्यो मलाई होइन ध्रुवी हात्ती नै एकता उसलाई चाहिँ तर्साएर भएको यहाँबाट एकदमै प्रोपर्टी डिस्ट्रक्सन एकदम बेसरी भयो कि अनि त्यो भएर तर्साएर पठाएको ऊ चाहिँ त्यति साह्रो छैन त्यही भएर यस्तो सो वाइल्ड एलिफेन्टहरूको चाहिँ कति होला इन्डिसन जाने क्या बच्चा मेलहरू थाहा यिनीहरू चाहिँ कस्तो भने इन्डियामा चाहिँ अब फ्री बोर्डर छ होइन त्यो भएर एकदमै त्यहाँबाट आउने जाने भइरहेको हुन्छ अब नेपालको ओभरअल केसमा चाहिँ मेल एलिफेन्ट चाहिँ त्यति धेरै छैन फिमेल पनि खासै छैन अब त्यही हो बोर्डरबाट यताउता भइरहेको हुन्छ उता पूर्व साइड पूर्व साइडतिर चाहिँ अब बँदेल है त्यहाँनिर मैले गाई भन्छ यहाँ चाहिँ एउटा समस्या के भन्दाखेरि अब गाई गोरुहरूको चाहिँ जति पनि डिजिजहरू हुन्छ उनीहरू सर्न सक्ने चान्सहरू हुन्छ होइन सरकारी हात्तीहरूमा चाहिँ धेरै टिभी देखेको अवस्था छ टिभी त कम्युनिकेबल डिजिज भयो नि त अनि कति हात्तीहरू टिभीले गर्दा नि मरिरहेको छ मान्छेमा पनि सर्ने चान्स हुन्छ होइन अब त्यो के अरे त्यो डिजिज चाहिँ अनि फेरि कम्युनिकेसन भइसकेपछि अब लाइफ स्टकहरूमा पनि सर्न सक्ने चान्स हुन्छ होइन त्यसले चाहिँ एउटा डिजिज पनि त्यो मेलहरू छोड्यो होइन नेसनल पार्कहरूमा छोड्यो अनि त्यो मेलहरू यहीँ रिटर्न हुने चान्स यस्तो हुन्छ किनकि अब यो नेसनल पार्क चितवन नेसनल पार्क उता पर्सासँग गएर पर्सा नेसनल पार्कसँग जोडिएछ उनीहरू फ्री हुन्छ मुभमेन्टहरू त डिपेन्ड्स अब उसलाई कतिको कहाँ सर्च पर्छ कहाँ फुडिङ मान्छेहरू धेरै उयो थाल्यो सुराजन एलिफेन्ट ब्रिडिङको प्रोज र कन्सहरू चाहिँ एकचोटि भन्नु अब प्रोज एलिफेन्ट ब्रिडिङको प्रोज चाहिँ छ त्यहाँ प्रोज पनि छ होइन उनीहरू चाहिँ अब यो हात्ती चाहिँ कतिपय ठाउँमा जङ्गलमा चाहिँ एउटा यस्तो एरियाहरू हुन्छ जहाँ चाहिँ मान्छे वक गरेर जान सक्दैन होइन अनि त्यसपछि कहिलेकाहीँ अब टाइगर काउन्टिङको लागि हुन्छ राइनो काउन्टिङको लागि हुन्छ यो इन्डेन्जर स्पेसिसहरू उनीहरूको काउन्टिङको लागि चाहिँ उनीहरू कन्जर्भेसन पर्पजभित्रै आउने भयो त्यो होइन उनीहरूको लागि चाहिँ हात्तीहरू चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूको काउन्टिङ गर्ने चलन पनि छ होइन त्यो पनि गर्दै आइरहेको छ अनि अर्को चाहिँ के भन्दाखेरि अब कति ठाउँमा चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा चाहिँ अब बाघहरूले चाहिँ मान्छेहरू खाइरहेको अहिले पनि कति न्युजहरू आइरहेको छ होइन अब त्यतिखेर उनीहरूलाई चाहिँ ट्र्याङ्कुलाइज गरेर चाहिँ ट्र्याक गरेर ट्र्याङ्कुलाइज गरेर चाहिँ भनौँ न यता मेडिकल फेसिलिटीसम्म ल्याउनको लागि त्यसपछि उनीहरूलाई चाहिँ एउटा पार्टिकुलर ठाउँसम्म छोड्नको लागि चाहिँ एलिफेन्टहरूको चाहिँ
त्यो रेस्क्युको अवस्थामा एलिफेन्टको युज पनि एकदम भइरहेको हुन्छ त्यो बाघहरूलाई घेरेर चाहिँ ट्याङ्कुलाइज गर्नलाई होइन अब अरू साधनहरू युज गरेर चाहिँ खासै हुँदैन तर हात्तीको युजमा चाहिँ यो वाइल्ड लाइफ क्याप्चरिङहरू चाहिँ एकदम इफेक्टिभ देखिरहेको छ होइन अनि त्यो भयो अनि त्यसपछि काउन्टिङको लागि भयो यो उको लागि भयो स्पेसली चाहिँ यही कुराहरू हो होइन अब त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै डिप ठाउँहरूमा पनि हात्तीहरू चाहिँ जान सक्ने भएको भएर चाहिँ उनीहरू चाहिँ युज गरिरहेको छ ओभरअल चाहिँ कन्जर्भेसन पर्पजको लागि नै भन्छु म चाहिँ सो इफेक्टिभ चाहिँ भइरहेको छ कन्जर्भेसन बाट हेर्दाखेरि चाहिँ यिनीहरूको रिप्लेसमेन्टमा अब डिजिटल्ली चाहिँ अब ड्रोनहरू होइन अरू क्यामेराहरू पनि युज गरेर गर्न सकिन्थ्यो होला सायद तर अब यो मैले अघि भनिहालेँ नि होइन वाइल्ड लाइफ क्याप्चरिङको रेस्क्युङको कुराहरू आउँदाखेरि चाहिँ त्यसले चाहिँ यिनीहरूको रिप्लेसमेन्ट गर्न सक्ने अहिले अझै अवस्था आइपुगेको सकेको छैन है सो दे आर सम हाउ निडेड भन्छु अहिलेको अवस्थामा चाहिँ स्टिल किनकि रिप्लेसमेन्ट छैन सो त्यही भएर अब कन्सकोमा चाहिँ अब त्यही उनीहरू चाहिँ वाइल्डमा रमाउनु पर्ने एउटा ग्रुपमा रमाउनु पर्ने जनावरहरू उनीहरू चाहिँ होइन तर यिनीहरूलाई चाहिँ यसरी छुट्याएर क्याप्टिभमा चाहिँ अनि स्पिड के अरे उनीहरूको स्पिड ब्रेकिङ गरेर चाहिँ आफ्नो तरिकाले मान्छेले आफ्नो बेनिफिटको लागि चाहिँ युज गरिरहेछ अथवा प्लस एब्युज गरिरहेछ है अब त्यो कुराहरू पनि छ अब उनीहरू चाहिँ एकदम साइकोलोजी पनि एकदमै साइकोलोजिकल्ली एकदम क्लेभर एकदम बुद्धिमानी भन्छ नि होइन त्यो टाइपको उनीहरूको चाहिँ मेन्टल स्टेट हुन्छ मान्छे भन्दा नि धेरै नै बुद्धिमानी हुन्छ भन्ने चाहिँ हात्तीहरू चाहिँ होइन अब उनीहरूको त्यो हेरिहाल्यो भने पनि यिनीहरू कस्तो रमाएर खेलेको र यो चाहिँ यदि वाइल्डमा भइदिए कति रमाइलो हुन्थ्यो भन्ने कुरो हो कि तर हामीले चाहिँ यिनीहरूलाई हाम्रो बेनिफिटको लागि चाहिँ गरिरहेछौँ एक्सप्लोइट गरिरहेछौँ होइन त्यही अनुसार चाहिँ यो धेरै नै कन्स हो यसको कन्स पार्टहरू चाहिँ यिनीहरू छ अनि यसको हुन्छ नि उनीहरूको एउटा कम्युनिटी बन्ड हुन्छ नि सोसल बन्ड हुन्छ नि एकअर्का बिचमा अनि त्यो चाहिँ यहाँ चाहिँ मिल्छ कि मिल्दैन वाइल्डमा उनीहरूको एकअर्का बिचमा एउटा सोसाइटी जस्तो फर्म हुन्छ नि त अनि त्यो कुरा यहाँ चाहिँ देखिन्छ कि देखिँदैन देखिन्न यहाँ चाहिँ होइन ग्रुपमा राख्दैन अब हात्तीहरूको बिहेभियर कस्तो छ भन्ने हुन्छ कुनै कुनै हात्तीहरूको बिहेभियर कोहीसँग जम्यो हाम्रो ठ्याक्कै यो चाहिँ सोसलाइज हुने एनिमल्स भएको भएर ठ्याक्कै मान्छे जस्तो हुन्छ कि मान्छेमा चाहिँ कहिलेकाहीँ फ्रेन्डलीनेस पनि देखिन्छ तर कहिलेकाहीँ चाहिँ त्यही मान्छेसँग अथवा कुनैसँग चाहिँ एकदम टम त्यो मिलिरहेकै हुन्न नि यिनीहरूको पनि त्यस्तै हुन्छ कि अब तर यिनीहरूलाई चाहिँ त्यसरी सायद ट्राई पनि गरे छैन होला सँगै ग्रुपमा राख्नलाई चाहिँ तर सायद ट्राई गरे भए कुनै हात्तीहरू एक आपसमा चाहिँ हुन्छ नि क्लास हुन सक्ने सम्भावना हुन्छ तर जम्न सक्ने सम्भावना नि हुन्छ तिम्रो पर्सपेक्टिभमा चाहिँ यसको रिप्लेसमेन्ट चाहिँ यदि आयो भने चाहिँ के आउन सक्ला के बेटर हुन सक्ला यसमा चाहिँ किनभने इफ होइन हामीले वाइल्डमा छोड्दाखेरि चाहिँ यदि उनीहरूको पपुलेसनलाई अफेक्ट परिरहेको छ र लाइक सिन्स डिफोरेस्टेसन अनि सबै वाइल्ड लाइफ के अरे ह्युमन एनिमल कन्फ्लिक्टहरूको कुराहरू भयो नि त यसलाई चाहिँ एउटा एडभान्स रूपमा हेऱ्यो भने चाहिँ के गर्न सकिन्छ एडभान्स रूपमा हेऱ्यो भने चाहिँ त्यही हो अब कन्जर्भेसन पर्पजलाई चाहिँ हामीले त्यहाँनिर स्टिल हामीले चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ यदि इलेफेन्ट स्याङ्क्चुरी मोडल आयो भने चाहिँ होइन के छैन अनि नेचरमा चाहिँ एभ्रिथिङको केही न केही भ्याल्यु हुन्छ नि त है एभ्री एनिमलको कन्ट्रिब्युसन हुन्छ नेचरलाई राम्रो गर्नेको लागि होइन त्यो ब्यालेन्स अहिले बिग्रेको जस्तो त आई मिन एभ्री वानलाई नोटिस चाहिँ भएछ एलिफेन्टको चाहिँ जङ्गल र यो उसहरू नेचरको रिलेसनमा चाहिँ कतिको इम्पोर्टेन्स छ एकदम इम्पोर्टेन्स छ यो कुरा मैले दोहोऱ्याउँछु होइन हात्तीहरूलाई चाहिँ एउटा नेचुरल पोलिनेटर भनौँ एफोरेस्टेटर पोलिनेटर मेरो भाषामा है त्यसको रूपमा लिन सकिन्छ होइन उनीहरू चाहिँ एकदमै हाइली नेचुरल इन्भाइरोमेन्टमा चर्ने नेचुरल चिजहरू खाने होइन त्यसपछि त्यो खाँदाखेरि रुखको ब्रान्चेसहरू होइन यस्तो चाहिँ खाइराख्ने खालको जनावर हो अनि उनीहरूले चाहिँ अब त्यो खाँदाखेरि कतिपय ठाउँमा चाहिँ त्यो प्लान्टको सिडहरू पनि उनीहरूले त्यससँग कन्ज्युम गर्छ होइन अनि त्यो कन्ज्युम गर्दाखेरि जुन डङको रूपमा चाहिँ आउँछ
त्यो डङको रूपमा चाहिँ अब आइसकेपछि अब उनीहरू त्यो दिशा धेरै ठाउँमा दिशा गरेर खाँदै दिशा गर्दै गरिरहेको हुन्छ होइन। त्यो गरिरहेको बेलामा चाहिँ अनि के अरे त्यो डङबाटै नै त्यो प्लान्टको सिड आफै त्यहाँबाट चाहिँ ग्रो भएर चाहिँ फरेस्टको धेरै पार्टमा चाहिँ यसले एउटा हाई भ्यालु प्रोभाइड गरिरहेको छ होइन। अनि अब त्यो जुन यिनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन फरेस्टमा जुन टाइपको ट्रीहरू छ होइन, जुन स्पेसिसको ट्रीहरू छ त्यहीको सिड खाएर त्यही सिडलाई नै जङ्गलमा के अरे त्यो पुपको डङको थ्रुबाट चाहिँ प्रड्युस गरिसकेपछि त्यो नेटिभ स्पेसिस पनि बस्ने भयो होइन। अनि त्यसपछि जङ्गल पनि अझै बढ्दै जान्छ। त्यही भएर यिनीहरू दे आर बेस्ट नेचुरल पोलिनेटर भन्छ लाइक म्यामल पोलिनेटर भन्छ, किनकि बी पनि छ एउटा पोलिनेटर होइन। त्यो म्यामलमा चाहिँ दे आर द बेस्ट हुन्छ, एलिफेन्ट आर द बेस्ट, दे आर हाई भ्यालु इन द नेचुरल इकोसिस्टम ब्यालेन्स गर्नको लागि। यो जुन अहिले यो बेबी काफलाई चाहिँ यो टाइगर राखेको छ, चेन गरेर राखेको छ होइन, यसमा चाहिँ यो किन गरेको? अब खासमा ठ्याक्कै वाइल्ड एलिफेन्ट अहिले रोनाल्डो पनि यहीँ छ होइन। अब सायद उसको दुईजनाको बिच चाहिँ इन्ट्रेक्सन घटाउन होला किनकि अब वाइल्ड एलिफेन्ट हो, मस्टफ्रेडमा नि छ होइन। अब जे पनि हुनसक्छ, त्यो एउटा रिस्क चाहिँ भइरहेको छ, त्यो रिस्क चाहिँ रिड्युस गर्नको लागि चाहिँ त्यो गरेको हुनसक्छ भने अर्को चाहिँ अब के अरे उनीहरूलाई चाहिँ त्यो चेनमा चाहिँ अब ट्रेडिसनल सिस्टमबाट चेनमा बाँध्ने एउटा सिस्टम छ होइन। अनि के अरे अब अहिले सानैबाट चाहिँ बानी पारिराख्यो भने चाहिँ पछि उनीहरूलाई त्यो चेनकै सिस्टममा बाँधिराख्नु चाहिँ सजिलो हुन्छ भनेर गरेको। अब हात्तीले चाहिँ यदि पावरको हिसाबमा हेर्ने हो भने चाहिँ होइन, नेचुरल स्ट्रेन्थको हिसाबमा हेर्ने हो भने चाहिँ उनीहरूले त्यो चेन ब्रेक गर्न सक्छ होइन। यदि वाइल्डलाई त्यस्तै चेन लगाइदियो भने उनीहरूले इजिली ब्रेक गर्न सक्छ, तर क्याप्टिभ एलिफेन्टले सक्दैन। किन भन्दाखेरि उनीहरूलाई सानैबाट चेनमा बाँधेको हुन्छ, सानोमा त उनीहरूले चेनमा त्यो चेन खुदमा ब्रेक गर्न सक्दैन होइन। अनि पछि चाहिँ त्यो ठुलो ग्रो गर्दै जाँदाखेरि पनि त्यो चेन चाहिँ मैले कहिले पनि ब्रेक गर्न सक्दिनँ भन्ने साइकोलोजी तिनीहरूको त्यो बसिसकेको हुन्छ। अनि उनीहरूले कहिले पनि चेन ब्रेकै गर्न सक्दैन क्या। त्यो भएपछि माउथहरूलाई चाहिँ यो ब्रिडिङ सेन्टरको भनौँ न ओभरअलहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कन्ट्रोल गर्न, त्यो चेनमै राखेर कन्ट्रोल गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर उनीहरूले सानैदेखि नै चेनमा राख्ने चाहिँ त्यो बानी पार्दै रहेको। साइकोलोजिकल्ली पनि उनीहरूलाई त धेरै इफेक्ट पर्छ होला नि त होइन? साइकोलोजी इफेक्ट पर्छ। आई मिन जङ्गलमा त कति लाइक किलोमिटर्स हिँड्छ नि त उनीहरू होइन, 100 किलोमिटर्स हिँड्छ होइन। अनि यहाँ चाहिँ यसरी बाँधेर राख्दाखेरि यसलाई नै अब हाम्रो यो पेन्डेमिककै इक्जाम्पल दिउँ न, जसरी हाम्रो मुभमेन्टहरू स्टप हुँदाखेरि हामीलाई त्यस्तो इरिटेसन फिल हुन्छ भने होइन, स्ट्रेसहरू हुन्छ भने होइन, अनि त्यसले गर्दा कति डिप्रेसन र एङ्जाइटीको केसेसहरू पनि बढेछ होइन। त्यस्तो केसेसहरू एलिफेन्टहरूमा पनि देखिन्छ, डिप्रेसन र एङ्जाइटीको? देखिन्छ। अब गभर्मेन्ट एलिफेन्टको रिसेन्टली एनटिएनसीमा पनि एउटा सानो बच्चाले मेलै हो क्या है, उसले चाहिँ आफ्नो माउते मारेको थियो होइन। अब त्यो स्ट्रेस हुन्छ, एन्जाइटीहरू हुन्छ, विभिन्न खालको नेचर एउटा साइकोलोजिकल बिहेभियर चेन्जहरू कुराहरू आउन सक्छ। उनीहरू स्ट्रेस भएको बेलामै त्यस्तो एक्टिभिटीहरू देखाउनुहुन्छ, माउते मार्ने। अब सरकारी हात्तीहरूको माउतीहरू पनि कति मारिरहेको हुन्छ, स्पेसली प्राइभेट एलिफेन्टहरूमा चाहिँ एकदम म्याक्सिमम् यो केसहरू देखिरहेको हुन्छ, किनकि उनीहरूलाई दिनभरि त्यो राइडिङ पर्पजको लागि युज गर्छ। अनि त्यसपछि माउतेहरूले चाहिँ अब त्यो उनीहरूको अनुसार हिँडेन भने अथवा गरेन भने चाहिँ एकदमै स्टिकरले अथवा चाहिँ बुलहुकले चाहिँ पिट्ने होइन, यस्तो घोच्ने यस्तो कामहरू भइरहेको हुन्छ। त्यसले गर्दा स्ट्रेस एकदम हाई हुन्छ। अनि त्यो स्ट्रेस हाई भएको हुनाले चाहिँ के अरे हात्तीले माउते मार्ने जुन मोर्टालिटी रेट हुन्छ नि, यो चाहिँ एट्याक रेट भनौँ न, यसमा चाहिँ प्राइभेट एलिफेन्टकोमा चाहिँ बढी देखिरहेको हुन्छ कि। अब धेरै ठाउँमा मारेको पनि छ, मान्छेले माउतेलाई त्यो हल्लाउँदाखेरि खस्यो भने चाहिँ किचेर मारिदिने, हानेर मारिदिने, यस्तो इभेन्टहरू पनि धेरै ठाउँमा देखिरहेको छ। यस, ओके, ठिक छ। मेरो कपाल त के भइसकेको छ पनि, कि लामो कपाल पाल्नु पनि कि सानो बनाउनु पर्ने, लास्टै कस्तो बिचमा चाहिँ उयो हुने क्या। सो के अरे मैले त्यो एनिमल म्यानिफेस्टो पढिराखेको छु होइन, अनि त्यसमा चाहिँ एउटा च्याप्टरमा एउटा पार्ट छ कि होइन, एलिफेन्टहरूले रिभेन्ज लिएको भनेर भन्छ कि, जुन तरिकाले हामीलाई ट्रिट गर्छौँ होइन। अनि के चाहिँ त्यो भ्यालिड लिन मिल्छ कि मिल्दैन भन्छ कि, द वे वी ट्रिट देम। नेचर हामीले डिस्ट्रोय गर्छौँ होइन, अनि जुन ह्युमन एनिमल कन्फ्लिक्ट भएको हुन्छ त्यसमा चाहिँ हामीले
फेरि ब्लेम पनि फेरि एनिमल्सहरूलाई नै दिन्छन् कि जब कि हामी उनीहरूको घरमा गएर अनि त्यहाँ आफ्नो बसोबास बसाइराखेको छौँ होइन सो उनीहरूको हन्टिङ ग्राउन्डमा गएर जब हामीले घर बनाउँछौँ अनि पछि उनीहरू फुड खोज्न त्यही ठाउँमा आउँछौँ भने अनि उनीहरूलाई नै फेरि पनिस गर्छौँ आइदर क्याप्टिभिटी गरेर अर उनीहरूलाई मारेर के अनि द्याट्स वाज कस्तो रङ मुभ फ्रम अ ह्युमन के ह्युमन होइन ह्युमन भनेको चाहिँ एकदमै लाइक हाम्रो प्लानेटभित्र नै सबभन्दा सेल्फिस यदि कुनै लिभिङ क्रिएचर छ भने त्यो ह्युमन हो होइन अब भनौँ न कुनै पनि जनावरहरूले सायद यदि निड नहुँदो रहेछ भने अथवा निड नहुँदो हो भने चाहिँ एउटा कार्निभोरसले चाहिँ त्यो भनौँ न के अरे अरू एनिमल्सहरूलाई कन्ज्युम गर्दैन होला कि उनीहरूकोमा निडको लागि मात्रै उनीहरूले गर्छ अनि अर्को चाहिँ उनीहरूकोमा एक्सप्लोइटेसन देखिँदैन होइन जसले चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ उसलाई चाहिँ आफ्नै तरिकाले हुर्काउने होइन अनि त्यसपछि आफ्नो सहजतालाई हेरेर चाहिँ उनीहरूलाई त्यो इन्भाइरोमेन्ट दिने त्यो कुरामा चाहिँ अरू एनिमल्सहरूमा देखिँदैन तर ह्युमन बिङमा देखिन्छ होइन ह्युमन बिङ अब आफ्नै अब हेनहरूको कुरा ल्याउँदा चिकनहरूको कुरा ल्याउँदाखेरि चाहिँ ब्याट्री केजेसहरूको कुरा भयो होइन अब गाई फार्मिङ भयो अहिले त झन् अब ट्रेडिसनल फार्मिङ सर्ट अफ कम्पेरिटिभली चाहिँ ट्रेडिसनल फार्मिङ राम्रो थियो होइन तर चाहिँ अब अहिले कमर्सियल फार्मिङ हुन थालेपछि एकदमै हाई ग्रुपमा एकदमै धेरै सङ्ख्यामा चाहिँ पालेर चाहिँ अब त्यस्तै तरिकाले अब साइन्टिफिक सिस्टम अनुसार चाहिँ के उनीहरूको चाहिँ दुधहरू निकाल्ने होइन त्यस्तो कुराहरू भइरहेछ अनि अब अहिले एकदमै सोच्ने हो भने होइन हामीले अब हात्तीहरूलाई दे आर द लाइक वान अफ दि वाइजेस्ट क्रिएचर होइन म्यामल अनि हामीले उनीहरूलाई चाहिँ यसरी एक्सप्लोइट गरिरहेछ हामीले अब ह्युमन वाइल्ड लाइफको कन्फ्लिक्ट हेऱ्यो भने पनि अब यो मान्छेहरूले चाहिँ के अरे उनीहरूको चाहिँ भनौँ फरेस्ट इन्क्रोचमेन्टको कुराहरू पनि भइरहेछ होइन मान्छेहरू चाहिँ भित्र गइदिने अनि त्यसपछि अब कतिपय ठाउँमा चाहिँ अब एउटा प्रोटोकल हुन्छ भित्र छिर्ने फरेस्ट एरिया छिर्ने पनि एउटा प्रोटोकल हुन्छ होइन त्यो प्रोटोकललाई नमानिकन अब ड्रेसिङको कुराहरू आउँदाखेरि चाहिँ अब एकदमै लाइट आँखा खाने खालको नेचुरल कलरसँग चाहिँ म्याच नहुने खालको कपडाहरू नलाउने भनेर भन्नुहुन्छ तर गाउँलेहरूले चाहिँ भित्र अब के अरे घाँस काट्न जाँदा होइन यस्तो कुराहरू आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यस्तै खालको कपडा लगाएर गइरहेको हुन्छ त्यसले गर्दा चाहिँ टाइगरहरूको चाहिँ एकदम आँखामा त्यो कलर आउने आएपछि चाहिँ यो नेचर के अरे भनौँ न केही होला भन्ने उत्सुकताले अगाडि जाँदाखेरि चाहिँ टाइगर र ह्युमनहरूको कन्फ्लिक्ट हुने होइन इन्टरेक्ट भएर कन्फ्लिक्ट हुने यस्तो केसहरू पनि देखिरहेको हुन्छ त्यहाँ चाहिँ अल्टिमेटली गल्ती चाहिँ मान्छेहरूको देखिरहेको हुन्छ किनकि नगर भन्दै पनि उनीहरूले चाहिँ त्यही टाइपको प्रोटोकल फलो नगरिकन जाने अनि त्यसपछि विथआउट लाइसेन्सहरू पनि गइदिरहेको हुन्छ होइन आफ्नो पर्पजको लागि त्यो कुराहरू धेरै छ अनि अर्को चाहिँ भनौँ न अब यो कुरालाई नै फलो गरिराख्दा चाहिँ होइन ठ्याक्कै जोड्न चाहेँ कि हाम्रो घरमा पनि हामीले मुसालाई चाहिँ एकदमै के अरे कस्तो हाम्रो घरमा मुसा आएछ एकदम हाम्रो चिजहरू खाइदियो मुसा बार्नुपर्छ भन्ने कुरा हुन्छ तर त्यो त हाम्रो सोच हो नि त हामीले जग्गा किनेर हामीले घर बनाएपछि त्यो हाम्रो घर हो त्यो हाम्रो ल्यान्ड हो भन्ने तर नेचरमा चाहिँ त्यो रुल हुँदैन नि त नेचरमा पोलिटिकल डिभिजन हुँदैन नि त फिजिकल डिभिजन मात्रै हुन्छ होइन हामीले चाहिँ सायद कहिलेकाहीँ लाग्छ कि हामीले चाहिँ उनीहरूकै घरको माथिपट्टि हामीले हाम्रो घर बनाइदियो अनि त्यसपछि उनीहरू चाहिँ त्यो खानाको लागि हाम्रो घरसम्म चाहिँ आइसक्दाखेरि चाहिँ हामीले के अरे उनीहरू चाहिँ हाम्रो घरमा छिरेर हाम्रो खानेकुरा खाइदिइरहेछ हुन त अल्टिमेटली हेऱ्यो भने त्यो नेचरबाटै आएको चिज हो तर हामीले चाहिँ हाम्रो मेरो भन्ने टाइपको जुन एउटा पर्सनल बेनिफिटको सोच हुन्छ नि त्यो कुरामा चाहिँ सोच्दाखेरि चाहिँ ह्युमनले चाहिँ अरू सबै क्रिएचरहरूलाई चाहिँ एकदम डोमिनेट गरेर होइन आफ्नो अधीनमा राखेर चाहिँ काम गर्न खोजेँ आफू नै ठुलो हो भन्ने टाइपको त्यो सोचमा चाहिँ काम गर्छ जसले चाहिँ गर्दा चाहिँ ह्युमन आर वान अफ दि मोस्ट सेल्फिस लिभिङ क्रिएचर मैले त्यो पिटर सिङ्गरले लेखेको कुरा पनि याद आयो क्या उहाँ जुन ठाउँमा बस्नुभएको उहाँले चाहिँ त्यसमा चाहिँ वाइल्ड एनिमल जब आउँछ अनि उनीहरूलाई पनि त्यो ठाउँमा आउने चाहिँ रेस्पेक्ट चाहिँ हुनुपर्छ भनेर भन्नुहुन्छ क्या अब त्यही अघिको कुरामै अब यदि मैले उसको किचनमा गएर घर बनाएको छु भने अनि जब ऊ फेरि त्यही ठाउँमा फर्केर आउँछ ऊ कन्फ्युज हुन्छ नि त होइन के भयो मेरो ठाउँमा भनेर होइन अनि ह्युमन्सहरूको नराम्रो अर्को के बानी छ भने चाहिँ एनिमल्स देख्ने बित्तिकै फिड गरिदिने कि उनीहरूलाई खानेकुराहरू दिइदिने होइन अनि त्यसले पनि अनइन्टेन्सनल
कन्फ्लिक्ट चाहिँ क्रिएट गर्छ नि त एनिमल्सहरूले पनि अब फुड पाइन्छ भनेर आउन थालेपछि चाहिँ अनि त्यसमै राख्छ मेरो धारणा चाहिँ अब देवघाटको केस होइन हाम्रो चाहिँ चितवनको चाहिँ वान अफ दि रिलिजियस एट्र्याक्सन है त्यो ठाउँमा चाहिँ अब अहिले चाहिँ त्यहाँ बाँदरहरू भनौँ लकडाउनमा पनि फिडहरू गर्ने कार्यक्रमहरू भयो होइन कतिजनाले आएर त्यो चाहिँ अब खुला हृदयले म माया गर्छु भन्ने हिसाबले गर्नुभयो होला होइन अथवा चाहिँ खान पाएन भन्ने कुराहरू होइन बाँदरले खान पाएन भन्ने कुराहरूले चाहिँ त्यो इन्टेन्सनले चाहिँ गर्यो होला होइन तर लङ टर्ममा हेर्ने हो भने चाहिँ उनीहरू चाहिँ नेचुरली फिड भएर नेचरमै चाहिँ त्यहाँको भनौँ न नेचुरल चिजहरू खाएरै बाँच्नुपर्ने जनावर हो तर चाहिँ मान्छेहरूले चाहिँ बिस्तारै यो पाउरोटी होइन यो मान्छेहरूको जुन प्रोसेस्ड फुडहरू हुन्छ नि यो खाने बिहेभियरले चाहिँ लङ टर्ममा चाहिँ उनीहरूलाई चाहिँ त्यो नेचुरल फुडहरू छोडेर हामी मान्छेकै फुड कन्जम्सन गरौँ भन्ने टाइपको त्यो पुरै बिहेभियरै एकदमै चेन्ज गरिसकेको छ जसले गर्दा चाहिँ अब के अरे सरी बाँदरहरू चाहिँ अहिले चाहिँ त्यो खाना खोज्नलाई जङ्गलको इन्भाइरोमेन्ट छोडेर मान्छेकै घरमा आउँछ कि अनि मान्छेको खानेको फलफुलहरू चोर्ने होइन बिस्कुटहरू चोर्ने पाउरोटीहरू चोरिदिने यस्तो कुराले गर्दा अब त्यो चाहिँ पहिला त उनीहरू नेचुरल हेबिटेटमै रमाउँथ्यो तर पछि मान्छेले त्यो फिडिङ गर्दाखेरि चाहिँ उनीहरूको बिहेभियरल चेन्ज भएर नै अहिले चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भइरहेछ नि त एक किसिमले धेरै ठाउँमा हेर्ने हो भने चाहिँ मान्छेहरूको दोष देखिन्छ भन्छु म चाहिँ तिम्रो यहाँको एक्सपिरियन्स चाहिँ एकचोटि भन्दै के देख्यौ र के एक्सपिरियन्स गर्यो एक्सपिरियन्स भनेको चाहिँ लाइक मेरो फर्स्ट टाइम नै हो होइन यसरी अब लाइक ब्रिडिङ सेन्टरमा आएको लाइक एलिफेन्ट्सलाई अप क्लोज देखेँ होइन अब एक त लाइक सुराजनले एकदम खतरा इन्फर्मेसन दियो कि होइन लाइक हुन्छ नि सर्टेज इन्साइट्सहरू दियो त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन नि त रेगुलरली मान्छेहरूलाई के कसरी ब्रिडिङ भइरहेछ अनि अब के छ हिस्ट्रीहरू हाम्रो होइन अनि द्याट वाज इन्ट्रेस्टिङ अरू भनेको त त्यस्तै हो आई गट टु सी लाइक लभली एलिफेन्ट काफ्स है यस्तो मजाकोहरू यहाँ त्यसै चाहिँ अलिकति दुःख लाग्ने टाइपको हुन्थ्यो मैले सुराजना सोधेँ नि थिएँ कमर्सियलाइज गर्छ कि भनेर नट गुड नि अब यहाँ आएर चाहिँ वाइल्ड एनिमल्सहरू देख्न पाइयो काल्प्सहरू देख्न पाइयो होइन अनि इट वाज क्वाइट गुड दे आर भेरी लभली तर अब नराम्रो पार्ट भनेको चाहिँ दे आर चेन्ड अनि त्यसपछि उनीहरूको त लाइफ एउटा वर्ल्ड भन्ने कुरा नै त्यतिमा इन्क्लोज भयो नि त आई डोन्ट थिङ्क कसैको पनि फ्रिडमसँग त्यसरी खेल्नु हुँदैन अनि फेरि क्याप्टिभमा चाहिँ एउटा के अरे गभर्मेन्ट इलेक्सन र अर्को प्राइभेटमा चाहिँ के फरक छ भन्दाखेरि उनीहरू दिनदिनै नेचुरल खानेकुरासँग एक्सेस हुन्छ तर प्राइभेटको हुँदै हुँदैन त्यो सुकेको धान हुन्छ त्यहाँभित्र मोलासेसहरू यो चाहिँ गभर्मेन्टवाला यिनीहरू सबै गभर्मेन्ट अनि चाहिँ प्राइभेट चाहिँ कता प्राइभेटको आफ्नै उसवाला भनेको त्यो फेस्टिभलहरू युज गर्ने फेरि यसमा के अरे फेस्टिभलमा गभर्मेन्ट वेपन पनि युज हुन्छ काफहरू फुटबलको लागि पोलोको लागि पोलोमा चाहिँ प्राइभेट हात पनि युज हुन्छ आमा गएपछि यसको छावा चाहिँ सँगसँगै कहाँ लगेको जग्गा बेबीहरूलाई अट्याक गर्ने त्यस्तो के हुन्छ अर्कोको बेबी छ भने एट्याक हुन्छ अर्को मेल हर्डमा चाहिँ नेटवर्कमा चाहिँ हर्डमा बस्छ अनि लाइक ग्रुप बनाएर बस्छ नि त त्यति बेलामा चाहिँ एउटा लाइक हर्डमा चाहिँ कतिजना हुन्छ अब डिपेन्ड्स है त्यो कतिजनाले चाहिँ अब छोडेर पनि जान्छ होइन मेलहरू चाहिँ स्पेसली मेलहरू छोडेर जान्छ फिमेलहरू चाहिँ बस्छ नि अब त्यही भएर उनीहरूको फिमेलहरूकोमा चाहिँ भेटे जस्तो कि साह्रो नलाग्ने उनीहरूको चाहिँ साह्रो राख्दैन नि त बाट चढाउनु पर्दैन माउथमा पनि चढ्नु त्यही भएर कम्पेरिटिभली चाहिँ प्राइभेटभन्दा गभर्मेन्टको लाइफ चाहिँ राम्रो छ प्राइभेट कम्पेरिटिभली त्यो दुईजना कस्तो मजाले भेट्यो क्या लाइक कति बजी भेटेर जस्तो गर्छ मान्छे तर्सिन्छ
भेटिरहेको छ कि त्यसले गर्दा त्यहाँ नि भेट्यो त्यसले होइन त्यहाँ नि भेट्यो आज दिनभरि हात्ती ढुक्क हो दाइ फिमेलमा एकजना मात्रै हो जस्तो लाग्छ यो गभर्मेन्ट सेन्टरमा सिक्किमको कसो जुम हुन्छ नहीं ऐसे और मीठा देखल जाता मेरो फर्स्ट टाइम इलेफेन्ट ब्रिडिङहरूमा आएको होइन अनि यहाँ आएर के रियलाइज हुन्छ भने चाहिँ हामीले कसरी नेचरलाई चाहिँ लिटरली लाइक चेन्जमा राखिराखेको छौँ उनीहरू जुन फ्री एनिमल हुनुपर्ने फ्री स्पिरिट हुनुपर्ने होइन जुन चाहिँ फ्रिडमको एउटा सिम्बल हुनुपर्ने हामीले उनीहरूलाई नै यसरी बाँधेर राखेछौँ भनेपछि वाट डज इट से अबाउट अस होइन एज अ ह्युमनको उसमा रूपमा हेर्दाखेरि होइन यदि हामीले सबै एनिमल्सलाई यसरी प्रोपर्टीको रूपमा हेर्ने हो भने होइन सोच्न नसक्ने उनीहरू फिल गर्न नसक्ने हो यस्तो जनावरको रूपमा हेर्ने हो भने चाहिँ होइन आई मिन इफ यु जस्ट अब्जर्भ यत्तिकै पनि होइन यु क्यान सी कि उनीहरू कति सोसल छन् कति इन्टेलिजेन्ट छन् कति क्लेभर छन् होइन अनि यसरी चेनमा राखेर हेर्दाखेरि चाहिँ यसले मलाई चाहिँ हाम्रो त्यो पेन्डेमिकको याद दिलाउँछ जब चाहिँ हामी घरबाट बाहिर निस्किन सकेको थिएन र सबैजनाको स्ट्याटस सोसियल मिडियामा स्ट्याटस थियो कि लाइक वेन डज दिस पेन्डेमिक एन्ड र यहाँ जान पाऊँ त्यहाँ जान पाऊँ भन्ने कुराहरू तर हामीले यहाँ हेर्न सक्छौँ कि बच्चैदेखि उनीहरूलाई चाहिँ यसरी चेनमा बाँधेर उनीहरूलाई यसमै बाँच्नको लागि नर्मलाइज गराइराखेको छौँ विच इज हरिबल थिङ के सो हामीले चाहिँ नेचरलाई चाहिँ टाढाबाट अब्जर्भ गर्दा इट्स भेरी गुड होइन तर यसरी हामीले आर्टिफिसियल रूपमा उनीहरूलाई राख्दाखेरि चाहिँ आई थिङ्क दिस डजन्ट ह्याभ अ लाइक बेटर इम्प्याक्ट पछि गएर जुन ह्युमन एनिमल कन्फ्लिक्टहरू हुन्छ होइन त्यो कुरा नै अब अराइज हुने भनेको यस्तै कुराबाट हो सानसानो कुराबाट उनीहरू यत्तिकै अग्रेसिभ हुने होइन उनीहरूलाई जुन लाइफ टाइमभरिको टर्चर र यो क्याप्टिभिटी जुन छ होइन यो बोर्डमहरू कुराले नै उनीहरूलाई पछि गएर चाहिँ त्यो एग्रेसिभ गराउने हो कि हामीले लास्टको कुरा मात्रै हेर्छौँ सो आफू गएर यसरी अब्जर्भ गर्न थालेपछि चाहिँ अलिक कन्सियस डिसिजनहरू बनाउन चाहिँ इम्पोर्टेन्ट हुन्छ फर इक्जाम्पल हाम्रो चितवनको जुन एलिफेन्ट राइडिङ कुराहरू छ होइन हो यस्तोमा चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यसलाई सपोर्ट नगर्ने होइन एलिफेन्ट फेस्टिभलहरूमा चाहिँ गएर आफ्नो पैसाहरू चाहिँ नहाल्ने आई थिङ्क द्याट्स भेरी भेरी इम्पोर्टेन्ट स्याङ्चुरी भिजिट भन्दा पनि ब्रिडिङ सेन्टरले चाहिँ मोर इन्फर्मेटिभ लाग्यो बिकज कसरी भइरहेछ भन्ने कुरा भयो होइन अनि वान पोइन्ट अफ भ्यूले चाहिँ कन्जर्भेसन भइरहेछ होइन तर अनदर फर्म अफ उसले चाहिँ आर्टिफिसियल ब्रिडिङ भइरहेछ नि त एन्ड इट इज लाइक उनीहरू लाइक स्मल इलिफेन्टलाई हेर्दाखेरि चाहिँ इट इज सो क्युट बट ठुलो इलिफेन्टहरूलाई चेन गरेको भन्यो त्यो देख्दाखेरि चाहिँ चेन भएको देख्दाखेरि अनि उनीहरू लाइक दे वर लाइक प्यान्टिङ अनि त्यस्तो गरेको देख्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो कि अनि देयर वर्ल्ड इज सो लिमिटेड कि त्यति सानो एरियामा अनि त्यो बेबीहरू पनि त्यही प्रोसेसबाट जान्छ भनेपछि चाहिँ आई लाइक हुन्छ नि फ्रिडमहरू पनि कति कर्टल हुँदो रहेछ भनेर पनि भयो लाइक देयर आर प्रोज एन्ड कन्स एन्ड आई थिङ्क लाइक वाइल्ड एनिमल्स सुड बी लाइक लेफ्ट टु नेचर
अनि इन्डेन्जर स्पिसिस हो हुन त, बट सर्टेन एरियामा राखेर लाइक विदाउट कर्टलिङ देयर फ्रिडम इट क्यान बी डन जस्तो लाग्छ मलाई चाहिँ. सो द्याट इज माई कन्क्लुजन. त्यहाँदेखि चाहिँ हाम्रो तर्फबाट हामीले थाहा पाउनुपर्ने कुराहरू के हो होइन, हामीले गर्न सक्नुपर्ने के कुराहरू के हो, फेस्टिभलहरूको कुराहरू भयो होइन. हो त्यो एउटा कन्क्लुजनको रूपमा एउटा केही भन्दैन. एज अ रेस्पोन्सिबल टुरिस्ट होइन, बाहिरबाट यदि कसैले चाहिँ यहाँको एलिफेन्ट सम्बन्धी चाहिँ त्यो इन्फर्मेसन ग्यादर गर्न चाहन्छ भने, अथवा भनौँ न मैले चाहिँ एलिफेन्ट सम्बन्धी चाहिँ त्यत्तिकै म इम्प्याक्ट पार्दिनँ, नेगेटिभ इम्प्याक्ट पार्दैन हात्तीहरूलाई भनेर चाहिँ कसैले सोध्छ भने उनीहरूले चाहिँ के कुरा गर्नुपर्छ, पहिला सुरु त हात्ती चढ्नु भएन होइन. यहाँको हात्तीहरूको सिचुएसन एकदम कस्तो छ, कतिको वर्स छ, कुन अवस्थामा राखेको छ, कस्तो छ उनीहरूको सिचुएसन भन्ने कुरा चाहिँ बुझेर मात्रै चाहिँ डिसिजन लिँदा चाहिँ बेटर हुन्छ होइन. अनि सकेसम्म चाहिँ अब एलिफेन्ट बिटिङको केसहरू चाहिँ एकदमै नर्मली जुन टुरिस्टहरूले आए पनि बाहिर हिँड्दाखेरि देखिराख्ने खालको चिज हो होइन. अनि टुरिस्टहरूले चाहिँ गएर चाहिँ त्यो देखेको चिजलाई चाहिँ होटल एसोसिएसन अथवा इलिफेन्टको कोअपरेसन चाहिँ उनीहरूको चाहिँ सङ्गठन जस्तो छ होइन, त्यहाँ गएर चाहिँ यस्तो देखेँ, यसलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ केही भूमिका खेल्नु पऱ्यो भनेर चाहिँ एज अ रेस्पोन्सिबल टुरिस्टको सर चाहिँ होइन त्यहाँ फिडब्याकहरू दिएर चाहिँ अथवा भनौँ कुनै इम्प्रुभमेन्टको स्टेप्सहरू चाहिँ आफूलाई आफ्नो दिमागमा आएको छ भने त्यो कुरा चाहिँ सेयर गरेर चाहिँ एज अ रेस्पोन्सिबल टुरिस्ट केही जस्तो भूमिका निर्वाह गर्न सक्छ होइन. अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि इलिफेन्ट स्याङ्चुरी मोडलको बारेमा चाहिँ धेरैले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन. यो चाहिँ एलिफेन्टहरूलाई चाहिँ उनीहरूको यो राइडिङको लाइफबाट चाहिँ मुक्त गरेर चाहिँ उनीहरूलाई चाहिँ एउटा फ्री इन्डिभिजुअल लिभिङ बिङको रूपमा चाहिँ होइन आफ्नो नेचुरल बिहेभियर सो गर्ने एउटा वातावरण बनाउने ठाउँ चाहिँ स्याङ्चुरी भन्छु म चाहिँ होइन. अनि त्यो ठाउँ त्यो स्याङ्चुरी मोडललाई चाहिँ डेभलप गर्नलाई चाहिँ यहाँको इलिफेन्ट कोअपरेसन र होटल एसोसिएसनलाई चाहिँ अझै सकेसम्म पुस गर्न आफ्नो लेभलबाट चाहिँ त्यो रोल प्ले गर्न सक्यो भने पनि धेरै राम्रो हुन्छ. अनि अब यहाँ एलिफेन्ट फेस्टिभल हरेक वर्ष हुन्छ होइन. एलिफेन्ट फेस्टिभलमा चाहिँ हात्तीहरूलाई चाहिँ इनह्युमेन तरिकाले नै भन्छु किनकि त्यो नेचुरल चिज होइन होइन. इनह्युमेन तरिकाले नै चाहिँ के अरे उनीहरूलाई ट्रेन गराइरहेको हुन्छ होइन. अब उनीहरूलाई चाहिँ एकदमै ब्याक एन्ड फोर्थ रूपमा होइन, अनि त्यसपछि एकदम ऱ्यापिड टर्निङहरू गराइरहेको हुन्छ जुन चाहिँ उनीहरूको नेचुरल हुँदैन होइन. त्यो कुरामा चाहिँ उनीहरूको हेल्थमा चाहिँ एकदम फिजिकल स्ट्रक्चरमा एकदम प्रब्लमहरू आइरहेको हुन्छ कि. अब त्यसले चाहिँ इट्स अ टाइप अफ अब्युज नै भन्छु म चाहिँ होइन, एक्सप्लोइटेसन भनौँ न त्यो भन्छु. त्यही भएर मान्छेहरूलाई चाहिँ सकेसम्म त्यो फेस्टिभलको पार्ट नहुन पनि आग्रह गर्न चाहन्छु यो भिडियो थ्रु चाहिँ. जतिजनाले हेर्नुहुन्छ यो सबै कुराहरूलाई चाहिँ कन्सिडर गरेर चाहिँ सौरा घुम्न आइदिनु होला. अनि त्यसपछि सौरामा चाहिँ एलिफेन्ट वेलफेयरको लागि अथवा हात्तीको जीवनसँग सम्बन्ध राख्ने चिजहरूलाई चाहिँ सकेसम्म उनीहरूको फेभरमा चाहिँ पुस गर्न चाहिँ सबै सरकारवालाहरूलाई चाहिँ त्यो भूमिका निर्वाह गरिदिनु हुन आग्रह गर्न चाहे. अलिकति एनर्जेटिक भएर घुमाऊ न, आज खुट्टा दुखे पनि दुखोस् भनेर. हिजोकोले हिँड्न नसक्ने भएको ए मलाई गरेर होइन उता त्यो हात्तीको माथि राख्ने प्यासेन्जर राख्नलाई चाहिँ जुन हौडा युज हुन्छ नि त्यो हौडा एराउन्ड 100 किलोको हुन्छ कि. 100 किलो त्यो काठ हो, काठ हो. अनि त्यो डस्नाहरू पनि एकदम हेभी हुन्छ कि. 100 किलो वेट त त्यसले नै गरिदिरहेको हुन्छ. त्यो बेला फेरि मान्छे समीक्षा जस्तो मान्छे 4 जना बस्यो भने बिचरा हात्तीलाई कति प्रेसर हुन्छ. राहुल एकजना भयो. हात बच्यो है. मोटर बोट नै यसको एउटा सब्स्टिट्युसन हो. त्यो चाहिँ यो संरक्षित क्षेत्र जहाँ चाहिँ यो के भन्छ जलचर
प्राणीहरूको उपस्थिति भएको कारणले यसमा चाहिँ यो मोटर बोर्डलाई अथोरिटी दिएको छैन। रुडिसियल डक भन्छ, यो साइबेरियन डक पनि भन्छन् होइन। अब यो डक चाहिँ प्राय गरेर साइबेरियन सीमा यो समर सिजनमा चाहिँ नि मास पपुलेसन देखिन्छ भन्छ। अब आफू गइआएन थाहा छैन, अर्कोले अनि त्यो साइबेरियन सीबाट आउने चरा चाहिँ जहाँसम्म लाग्छ नेपालमा आइपुग्दैन, तिनीहरू चाहिँ प्राय अफ्रिकन मुलुकतिर जान्छ। हाम्रो यो चाहिँ टिबेटको आर्कटिक लेकहरूमा समर व्यतीत गरेर विन्टरमा चाहिँ यो साउथ एसिया साइडतिर ट्राभलिङ गर्दै आउँछन्।